चाउरी पर्ने पोतो आउने बुढो देखिने होइन त्यो जम्मै एज फेस देखिने उमेरले होइन कहिले पनि उमेरले होइन है यो जम्मै अब नत्र 80 वर्ष 90 वर्षको बुवा आमाहरूको ढाडमा चाउरी परेर देख्नु भएको छैन पेटमा थाइमा चाउरी परेर देख्नु भएको छ यो अनुहारमा मात्रै देखिन्छ अनुहारको उमेर र थाइको ढाडको पेटको उमेर एउटै होइन र यहाँ अन्त चाहिँ चाउरी नपर्ने बुढो नदेखिने फेसमा मात्रै किन चाउरी परेको त नि उमेरले होइन रहेछ चाउरी पर्ने पोतो आउने एजे देखिने यो सबै सनलाइटले हो सनलाइटले मात्रै हामीलाई बुढो बनाउँछ हाम्रो यहाँभित्रको कोलाजन सिद्धाउँछ हाम्रो भित्रको जुन मसिना मसलहरू छन् त्यसलाई एट्रोफी गराइदिन्छ अनि रिङ्कल बस्ने कारण त्यो हो छालाका धेरै लेयरहरू छन् होइन त्यो लेयरहरूमा पनि अब रङ्ग जम्मा हो नि लेयर छ एउटा त्यहाँनिर बढी रङ्ग जम्मा भइदिन्छ कलर जसले गर्दा कालो कलर देखिन्छ कुनै कुनै त्यही कलर डिस्ट्रोय गरिदिन्छ सेतो बढी देखिन्छ यी जम्मा बिगार्ने सनलाइटले मात्रै हो भनेपछि त सूर्यबाट बस्न धेरै उपाय अप्नाउनु पर्ला धेरै उपाय अप्नाउनु सिम्पल कन्सेप्ट है यहाँ छोप्या छ राम्रो छ होइन तर फेसमा छोपिँदैन त्यही भएर चाउरी बढ्दै जाने बुढो हुँदै जाने हो अब छोप्ने तरिका छ त्यही भएर सनक्रिम भन्ने हुन्छ होइन सनस्क्रिन चाहिँ सानै उमेरदेखि नै लगाउने बानी गर्नुपर्छ जस्तै खास आइडियली त 6 महिनाभन्दा माथिलाई सनस्क्रिन प्रयोग गर्दा हुन्छ तर अब बच्चादेखि नै सनस्क्रिन युज गर्यो भने उमेर पुग्दासम्म पनि यङदेखि राख्छ भने रिच 40 पुग्दाखेरि तपाईँ यङ 40 यङ देखिन पऱ्यो टार्गेट त्यही त हो नि 50 पुग्दाखेरि अलि यङ 60 पुग्दाखेरि अझै यङ देखिन पऱ्यो 50-52 देखिन पऱ्यो त्यही त हो नि मान्छेहरूको टार्गेट होइन छाला खलिलो बसिरहने गोरो बसिरहने चाउरी कम पर्ने सबै सनलाइटले मात्रै हो सनस्क्रिनले 2 घन्टा मात्रै काम 1.5-2 घन्टा मात्रै काम गर्छ फ्रिक्वेन्टली लगाउनु पर्छ म त सबैलाई भन्छु जसरी कपडामा खर्च गरिन्छ हाम्रो फेसको कपडा छोप्ने कुरा भनेको सनस्क्रिन हो सनस्क्रिन त्यसरी नै खर्च गर्नुपर्छ अनि त्यो सनस्क्रिन चाहिँ आफ्नै हिसाबले किनेर लगाउने कि तपाईँहरू जस्तो डक्टरसँग एकचोटि सल्लाह गरेर लगाउने कि के हो एकदम राम्रो पर्छ छाला धेरै थरी हुन्छ सनस्क्रिन पनि धेरै थरी हुन्छ त्यहाँ म्याच गराइदिनुपर्छ है म्याच भएन भने के हुन्छ हल्का अनकम्फर्टेबल अलिकति नमिल्याए जस्तो चिल्लो बढी चिल्लो भइदिने त्यो ड्राई स्किन बढी ड्राई भइदिने त्यो नमिल्याए जस्तो हुन्छ डक्टरलाई भेटेर मिलाइदियो भने उहाँले ठ्याक्क मिलाइदिनु जस्तै उसले फर इक्जाम्पल सनस्क्रिन जेलमा आउँछ क्रिममा आउँछ लोसनमा आउँछ होइन स्प्रेमाहरूमा आउँछ त्यो कस्तो छालालाई कस्तो कुन चाहिँ भेहिकल प्रयोग गर्ने भन्ने कुरा डक्टरलाई मात्रै आउँछ जस्तै जेललाई के चिल्लो छालालाई जेल प्रयोग गर्ने ड्राई स्किनलाई क्रिम प्रयोग गर्ने अइन्टमेन्ट प्रयोग गर्ने जुन चिल्लोपन धेरै छ चिल्लो गराउने खालको अब चिल्लो छालालाई चिल्लो गराइदियो भने त कुरो मिल्दै मिल्दैन 24 बढ्यो धेरै कुराहरू बढे ड्राई स्किनलाई झन् जेल दियो भने त झन् फर्दर ड्राई भयो ड्राई हुने बित्तिकै एलर्जी सुरु भयो अरू समस्याहरू सुरु हुन्छ त्यही भएर म्याच चाहिँ गराइदिनुपर्छ जुन चाहिँ डक्टरलाई मात्रै थाहा हुन्छ जस्तो मैले मानौँ कि आज तपाईँसँग चेकअप गराएर मैले एउटा सनस्क्रिन मेरो फेसलाई म्याच हुने गरेर किनेँ अनि त्यो मैले लगातार 5 वर्षसम्म प्रयोग गर्न सक्छु कि फेरि बिचमा फलोअप पनि गर्नुपर्छ ओके ड्राई स्किन एकदमै ड्राई स्किन छ भने थ्रुआउट त्यही प्रयोग गर्दा हुन्छ होइन कति स्किन चाहिँ कम्बिनेसन हुन्छ कि कहिले ड्राई भइदिन्छ कहिले चिल्लो भइदिन्छ ड्राई भयो भने क्रिम प्रयोग गर्नु पऱ्यो चिल्लो भयो भने जेल प्रयोग गर्नु पऱ्यो यी कुराहरू चाहिँ म्याच आफैले गर्ने यसो छान्दा चिल्लो आयो बढी भयो भने सिफ्ट गरिहाल्ने चिल्लो बढी भयो भने जेलतिर जाने होइन एकदम ड्राई भयो भने चाहिँ क्रिमतिर जाने त्यो अलिकति माइनर म्याच भयो भने इन्कम्फर्टेबल हो नि काम बढी गर्ने गर्छ त्यस्तो माइनर मिसम्याच भयो भने आफैले एडजस्टमेन्ट गर्न आफैले एडजस्टमेन्ट गर्न मजाले हुन्छ कसैले केही प्रब्लम छैन भने जस्तै मलाई आइएम कम्फर्टेबल विथ वाट एभर आइएम युजिङ जे प्रयोग गरेर चाहिँ त्यही कम्फर्टेबल छ भने त्यही कन्टिन्यू गर्नुहोस्